बाटो छ बाटो त के गर्नु सबजनाको राम्रो भयो होला होइन गाई मेरो पनि एकदमै दामी भयो हो अहिले चाहिँ यहाँ पर गाउँ जाँदैछु है बहिनीहरूलाई लिनुलाई त्यो आज दसैँ दामी नै भएन भाइ तिमी दामी भएर छ अहिले इभिनिङ टाइमको है माथि बवाल भएर छ अरे भिउ होइन पाहाड पनि भ्लग चाहिँ दामी नै हुन्छ क्या यता आएर चाहिँ अब यही चाहिँ अब हो कि यता बाटोको चाहिँ अप्ठ्यारो हो होइन बाटो चाहिँ अति अप्ठ्यारो छ क्या यता यस्तो छ नि बाटो चाहिँ बाटो सम्झेर त बाइक कुदाउनै मन लाग्दैन नि के गर्नु कुदाउनै पर्छ माथि नयाँ 220 छ है साह्रै माया लाग्छ क्या बाटो त यस्तो छ के गर्नु गाह्रो छ नि अब दसैँको लागि भगाउनु अलिक उ क्या कामको काम हुन्छ होइन अब अनि कुदेको कुदै गर्नुपर्छ यता र उता फेरि हाम्रो अब दसैँ मनाउने चाहिँ गाउँतिरै हुन्छ त्यही भएर अब यता बजार र गाउँ घर चाहिँ यता बजारमा मूल घर चाहिँ उता गाउँमा छ क्या छ बाटो त के गर्नु मूल घर गाउँमा भएकोले सबैजना उतै भेला हुने गरेको छ त्यही भएर त्यही उतै मनाउनुहुन्छ मम्मीहरू चाहिँ उतै हामी खाँदै हुनुहुन्छ त्यो अहिले चाहिँ म बहिनीहरूलाई लिनु गएको क्या अब सानै छ अब लिनु सक्दैन नि त त्यति त्यही भएर लिनु बोलाउनु भयो त्यहीहरू जाँदैछु त्यो अब फेरि भोलि मामालाई पनि गइन्छ होला मामालातिर पनि भ्लग हाल्नुपर्छ अलिअलि होइन पाहाड दामी छ त्यस भ्यू मात्र हेऱ्यो भने नि राम्रो लाग्छ क्या पाहाडतिरको चाहिँ अब भ्लगै गर्नुपर्छ भने के छ र होइन बाइकमै गर्नुपर्छ भने छैन नि त हिँडेर घर त अब यसो बाहिरको सिनेरीहरू एक्सप्लोर गर्ने भइहाल्छ नि त्यति भए अरू त के चाहियो र होइन जस कन्टेन्ट चाहिँ अलिकति सौदिलो खालको हुनु पऱ्यो त्यस्तो भइहाल्छ क्या अब भ्युज लाइकको त मतलबै भएन होइन जति आए पनि होइन आफ्नो रहर होइन आफ्नो प्यासन हो नि त यो गर्ने त त्यही भएर म चाहिँ अब इन्ट्रेस्ट लाग्छ क्या बाइकिङ फिल्डमा यसो अब भ्लग गरेर हिँड्नु ओर्नु चाहिँ होइन जस्तो आफ्नो बाइक नभए पनि जस्तो अरूकै बाइकबाट नि होइन जस्तै अब गर्नुपर्छ क्या गाइज जस्तो अब पाउँदा बाइक भइहाल्यो होइन नपाउँदाखेरि जस्तो अब अरू फिल होइन जस्तै धेरै कुरा छ नि भ्लग गर्ने तरिका धेरै छ होइन अब गोप्रो हुनुपर्छ भने पनि छैन मोबाइलबाट गर्दा नि भइहाल्छ एउटा राम्रो खालको मोबाइल भयो भने भ्लग त भइ नै हाल्छ अभियसली है त्यो अब अलिक यस्तो अब पाहाडी एरियामा चाहिँ हुँदैन मोबाइलले होइन हुनु त हुन्छ तर अलिकति रिक्स हुन्छ त अफरोडतिर अब मोबाइल पुस्त खस्ला भने हाम्रो गोप्रो भएर त डर लाग्छ होइन गाइस त्यो पाहाड यताको बाटो चाहिँ अलिकति धेरै उन्चै छ क्या हाम्रो यो भोजपुर दिङ्लाको बाटो होइन हजुर दिङ्ला सतीघाट है यति बिजोकले कुद्छ नि गाडीहरू अब जस्तै अब पानी नपर्दा त ठिकै हो होइन अब पानी पर्यो भने चाहिँ लास्ट चाहिँ बिजोक हुने क्या यता आम्मा यस्तो बिजोक हुन्छ नि
बाइक चाहिँ पुरा ट्र्याक्टर कुदाइ कुदाउनु पर्छ अनि पानी नपर्दा त अब राम्रै हुन्छ होइन, आनन्दले नै कुदिन्छ। यतिको बाटो भने राम्रै हो भनौँ होइन पाहाडको एरियामा। सो यहाँबाट चाहिँ अति दामी भ्यू देखिन्छ यहाँ, ठाउँ पनि राम्रो छ नि त यो। सो यो पारिपट्टि देखेको चाहिँ तुमलिङ टारको बजार हो, त्यहाँ एयरपोर्ट पनि छ जस्तो, कस्तो दामी ठाउँमा जग्गा भ्याली माथि होइन, अब छेउमा अरुण रिभर छ, त्यसपछि टक्क माथि चाहिँ एयरपोर्ट जग्गा दामी छ भ्याली माथि है। सो यता अब पुरै हरियाली छ, दामी हो नि पाहाड होइन, एच स्टेट चाहिँ होइन। यही हो हाम्रो गाउँ चाहिँ है, दिङ्ला बजार त अझै यस्तो देखिहाल्नु भयो होला अगाडिको भ्लगमा नै। यस्तो छ बाटो, के गर्नु हो, अलिकति डरै लाग्छ क्या एउटा तराईमा बाइक कुदाइरहने पानी यता पाहाडमा कुदाउँदाखेरि चाहिँ यहाँसम्म त सजिलै छ, अलिक यहाँ अगाडि फोह्रालो भन्नु चाहिँ अलिक ढिलै छ। आम्मामा बुढा जिज गर्दैछ। सो यहाँदेखि त टक्क स्टार्ट अफ गर्ने झर्ने आनम्बरले सल पारामा होइन। ओह्रालो मात्रै हो नि पारा, त्यो यता माथि माथिको पारदेखि दामी छ ट्याम्की सिलिचुङ होइन, के अरे के डाँडा भन्थ्यो बिर्से, साउने डाँडाहरू चाहिँ दामी ठाउँ छ। अब अलिक पछि पछि त गइन्छ है, अहिले त अब टाइम छैन, दसैँ तिहारको बेला अलिक नै हुन्छ काम काम हुन्छ यतिखेर होइन, अब अलिक पछि हान्नुपर्छ गाइज, टक्क सबै थोकोस् न अनि त्यसपछि चाहिँ अनि ब्लगहरू पनि दामी दामी हान्ने कि। यस्तो त छ बाटो, बा भ्यू चाहिँ अति दामी देख्ने क्या, सर झर्नु चाहिँ मजा हुन्छ ओह्रालोमा चाहिँ, हेल्प पनि पर्छ छैन होइन। वान टाइम स्टार्ट, कत्रो उफ्रेको क्या, ट्वेन्टी बाइक यति स्मुथ छ नि सुरुमा त हामी सुधार पनि आएको लाग्छ क्या अहिले त। सो अलमोस्ट हाम्रो गाउँ आइपुग्ने आइसक्यो, सो पिङ पनि थापिरहेको छ, पिङ पनि खेल्नुपर्छ क्या हो अब।